सो ल्यापटप 34 बिटको रहेछ भने चाहिँ डाउनलोड नै गर्नुपर्छ है। बिट हेर्नको लागि चाहिँ यहाँ जाउँ, राइट क्लिक, यहाँबाट भन्दा नि सिधै यसलाई राइट क्लिक गरेर है प्रपर्टिज हेर्दाखेरि हुन्छ है। सो राइट क्लिक गरेर प्रपर्टिज हेर्दाखेरि चाहिँ हेर्दा 64 बिट अपरेटिङ सिस्टम भनेको चाहिँ कसैको 34 बिट अपरेटिङ सिस्टम भनेको हुन्छ है। सो कसैको के हुन्छ यहाँ 2 GB ऱ्याम हुन्छ, ल्यापटप पुरानो हुन्छ, i3 i1 प्रोसेसर i2 प्रोसेसर हुन्छ, अनि नयाँ सफ्टवेयर इन्स्टल गर्नतिर लाग्छ। त्यस्तो काम नगर्ने है। नयाँ सफ्टवेयरहरू हेभी हुन्छ, लोड हुन समय लाग्छ हैन, अनि काम गर्दा गर्दै क्र्यास हुन्छ, कम्प्युटरले धान्दैन के आफ्नो क्यापासिटी कति छ त्यतिकै भारी बोक्नुपर्छ। त्यही भएर ल्यापटप पुरानो मोडलको छ भने चाहिँ हामीले पुरानै मोडलका सफ्टवेयरहरू इन्स्टल गर्ने कोसिस गर्नु पर्यो है। 2009 देखि माथिका जुनसुकै सफ्टवेयर इन्स्टल गर्दा पनि हुन्छ, केही फरक पर्दैन। तर बेसिकली 2017, 2018, 2019, 2020, 2016 यतातिरको इन्स्टल गर्यो भने विन्डोजहरू सिमिलर हुन्छ। कहिलेकाहीँ के हुन्छ देखिँदैन के, विन्डोजको एरेन्जमेन्ट फरक हुन्छ, मेनुहरूको एरेन्जमेन्ट, अनि मैले एकातिर बताइराखेको हुन्छ तिमीहरू अर्कोतिर खोजेको हुन्छ। त्यति साह्रो समस्या चाहिँ नआओस्, त्यसको लागि चाहिँ 15, 16, 17, 18, 19, 20 जुन इन्स्टल गर्दा पनि हुन्छ आफूसँग छ भने है। इन्स्टल गर्दा ख्याल के गर, 64 बिट अपरेटिङ सिस्टमलाई 64 बिटकै सफ्टवेयर चाहिन्छ, 34 बिट अपरेटिङ सिस्टमलाई 34 बिटकै अपरेटिङ सिस्टम चाहिन्छ। इन्स्टल गर्नको लागि त्यसैमा क्र्याकिङ भनेर चाहिँ क्र्याकभित्र चाहिँ इन्स्टलेसन डिरेक्सन भनेर बताएको हुन्छ होइन, नोटप्याडमा लेखेको हुन्छ, त्यहाँबाट फलो गरौँ, अथवा त्यही भर्जनको लागि युट्युबमा टाइप गरेर सर्च गरौँ, मजाले सिकाउँछ। अब त्यो पनि पोसिबल नहुनेहरूले मलाई भेट्नु पर्यो है। सो सकेसम्म इन्स्टल गरेर रेडी हुने, नेक्स्ट डे हामी गर्छौँ। यहाँ सफ्टवेयर कता छ खोज्नुपर्छ। भोल्युम ए ट्याब्स 2016 मेरो यो ल्यापटपमा मेरो ई ट्याब्स भन्ने सफ्टवेयरै रहेनछ। इट्याप्स भन्ने देखिरहेको छ हेर्नु त, इट्याप्स अल्टिमेट भनेर 17 वाला। यो छ है 2017 रहेछ एउटा,
इट्याप 16 पनि अघि नै हजुरले हेर्नु भएको थियो त्यस्तो त्यो होइन र 16 छ 16 भन्दा अब नयाँ नै दिउँ भनेर सोच गरिरहेको हो तपाईँको 17 रहेछ क्र्याक फाइल चाहिँ फेरि फालिहाल्छ सर उसले चाहिँ एन्टिभाइरसले क्र्याक फाइल फालिहाल्छ त्यही भएर चाहिँ जिप गरेर दिनु होला ठिक छ ओके ल यहाँ हेर त यो सबै इट्याप्स इन्स्टल गर्ने तरिका पनि मैले यहाँ लेखिसकेको छ होइन यही तरिकाले फलो गर्ने जसलाई टाइम मिल्दैन भोलि जोसँग हुँदैन है उनीहरूले चाहिँ मलाई भेट्नु पर्यो है बिहानमा ठिक छ ल कन्ट्याक्ट गर्ने मलाई कपी गरेर बाहिर राखिहाल्छु तिमीहरूलाई चाहिँ यदि टोरेन्ट चलाउन जानेको छ भने कसैले टोरेन्टबाट डाउनलोड गर्न सक्छौ है त्यो इट्याप्सको चाहिँ लेटेस्ट कोडहरू अनि रिभ्यूहरू पनि डाउनलोड गर्ने रिभ्यू नपढिकन चाहिँ डाउनलोड गर्दाखेरि फेरि नचल्ने खालको प्रब्लम हुने खालको चाहिँ पनि हुनसक्छ एउटा civilabc.com भन्ने पनि छ जस्तो लाग्छ एबिसी सिभिल हो कि civilabc.com भनेर त्यहाँ पनि सफ्टवेयरहरू सेयर गरेको हुन्छ ओके अब चाहिँ आज इन्ट्रोडक्टरी कुराहरू चाहिँ है हामीले बेसिकली स्ट्रक्चर एनालाइसिस एन्ड डिजाइन भनेर चाहिँ इट्याप्स भन्ने सफ्टवेयर युज गर्ने हो है अब इट्याप्स मात्रै त्यस्तो सफ्टवेयर चाहिँ होइन है एनालाइसिस एन्ड डिजाइन गर्नको लागि वर्ल्डमा धेरै सफ्टवेयर्सहरू छन् त्यसमध्ये मैले युज गर्ने एउटा स्याप हो एउटा स्ट्रड हो स्ट्याट प्रो हो र इट्याप्स हो तर यो सबै युज गर्दै गर्दाखेरि मैले दुईटालाई चाहिँ बढी युज राम्रो मान्छु है एउटा स्ट्याट प्रो भन्ने सफ्टवेयर छ होइन त्यो चाहिँ डिफ्रेन्ट कारणले छन् ती कारणहरू चाहिँ अहिले तपाईँहरूलाई त्यति इम्पोर्टेन्ट छैन त्यही पनि तर के भन्छ त्यो बेसिकल्ली स्ट्याट प्रो पनि युज गर्नु राम्रो मानिन्छ स्ट्याट प्रोले चाहिँ कस्तो भने एकदमै तपाईँ इफिसियन्ट काम गर्न चाहनुहुन्छ भने हाइली इफिसियन्ट काम नगरिकन चाहिँ स्ट्याट प्रोले रिजल्ट नै दिँदैन उसले मिस्टेक गर्यो होइन वार्निङ दिएको गर्छ है तर हामीलाई ऱ्यापिड काम गर्नु छ सानो तिनो मिस्टेक्सहरू जुन इग्नोरेबल मिस्टेक्सहरू हुन्छन् नि होइन त्यसलाई चाहिँ इग्नोर गरेर पनि हामीले काम अगाडि बढाउन चाहन्छौँ भने इट्याप्स बेस्ट सफ्टवेयर छ त्यसको लागि है फेरि पर्फर्मेन्स बेसिसमा हेर्ने हो भने दुइटैकै राम्रै छ दुइटैले दिन्छन् तर इट्याप्समा मोडलिङ र स्ट्याट प्रोको मोडलिङमा अलिकति फरक के हो भने स्ट्याट प्रोमा स्ट्याट एडिटर भन्ने छ अलिअलि प्रोग्रामिङ बुझ्ने मान्छेले स्ट्याट प्रोमा प्रोग्रामिङको थ्रु मोडल बनाउन सक्छ है इट्याबमा पनि म्याक्रो क्रिएट गर्ने अप्सन हुन्छ इम्पोर्ट गरेर होइन त्यो चाहिँ अलिकति कम्प्लेक्स प्रोग्रामिङ हुन्छ भने साथै लाइट सफ्ट प्रोग्रामिङको पार्टबाट चाहिँ जनरल कोडिङहरू के अरे न्युमेरिकल कोडिङ मात्रै गरेर पनि हामीले मोडल गर्न सक्छौँ त्यसैले इट्याब्स प्रिफर गरिन्छ कम्प्लेक्स स्ट्रक्चरहरूलाई भने साधारण स्ट्रक्चरहरू बिल्डिङ ब्रिज जस्ता स्ट्रक्चरहरूलाई चाहिँ हामीले इट्याब्स नै प्रिफर गर्छौँ किनभने इट्याब्स फास्ट छ यो बनाइएको नै बेसिकली स्यापबाट टुक्र्याएर स्याप भनेको यसको मदर सफ्टवेयर हो है इट्याब्सको हिस्ट्रीमा स्याप मदर सफ्टवेयर हो स्यापले जति काम गर्छ त्यो काममध्ये एउटा पार्टलाई मोर इफिसियन्टली गर्नको लागि बनाइएको सफ्टवेयर हो इट्याब स्याप पनि सिएसआई सफ्टवेयर हो इट्याब पनि सिएसआई सफ्टवेयर हो सिएसआईका धेरै सफ्टवेयर छन् डिजाइन एन्ड एनालाइसिसको लागि त्यस्तै गरी डिटेलिङको लागि अरू सफ्टवेयरहरू युज हुन्छन् डिटेलिङ भनेको रेबार कति क्वान्टिटीको युज गर्ने कहाँ कत्रो साइजको युज गर्ने भनेको चाहिँ डिटेलिङ भयो है त्यो चाहिँ फेरि फर्दर पार्टमा पर्छ सो सफ्टवेयरको बारेमा चाहिँ मैले यति भनिहालेँ यसको चाहिँ डिफ्रेन्ट भर्जनहरू एभाइलेबल छन् लेटेस्ट भर्जन 2020 2021 पनि आइसकेको छ है तर लेटेस्ट नै युज गर्नुपर्छ भन्ने चाहिँ होइन किनभने हामीले क्र्याक फाइलहरू सजिलै पाउने भएको भएर हामीलाई चाहिँ लेटेस्ट भर्जन भन्ने प्र्याक्टिसमा गएको है तर एक्चुअली जहाँ पर्चेज गरेर गर्नुपर्ने हुन्छ ती ठाउँमा चाहिँ लेटेस्ट भर्जन भन्ने कुरा खासै मतलब राखिँदैन आफूसँग जुन सफ्टवेयर छ त्यसको लागि सपोर्ट कम्पनीले प्रोभाइड गरेको छ भने त्यो सपोर्ट चाहिँ लिन्छ त्यो बाहेक आफूसँग भएको सफ्टवेयर युज गर्ने हो होइन त्यो भएको जुन सफ्टवेयर किन्यो त्यसको अपग्रेडेड भर्जनहरू केही मात्रामा मात्रै हुन्छ एन्ड्रोइड मोबाइल किन्दाखेरि लास्टसम्म चाहिँ एन्ड्रोइड अपडेट त दिँदैन नि त होइन एउटा भर्जन दुईवटा भर्जनसम्म अपडेट र सपोर्ट दिएको हुन्छ त्यस्तै कम्पनीले दिएका अपडेटहरू चाहिँ हामीले युज गर्न सक्यौँ त्योभन्दा माथि चाहिँ फेरि अर्को पर्चेज गर्नु पर्यो पर्चेज सस्तो पनि छैन त्यही हिसाबले लेटेस्ट नै हुनुपर्छ भन्नु चाहिँ अलिकति मूर्खता जस्तो हुन्छ होइन हामीसँग जुन छ त्यो युज गर्न पनि सकिन्छ त्यसमा धेरै समस्याहरू हुँदैन
तर पनि 2015बाट माथिको जुन डिस्प्ले छ यो एरेन्जमेन्ट अफ विन्डोज है, यो एरेन्जमेन्ट अफ विन्डोज जहाँ चाहिँ कुन मेनु बार चाहिँ कहाँ राख्नुपर्छ, कस्ता कस्ता कम्पोनेन्ट्सहरूलाई कुन कुन ठाउँमा राख्नुपर्छ, यसको डिस्प्ले कस्तो हुन्छ भनेर चाहिँ एउटै युनिफर्म खालको डिस्प्ले छ। त्योभन्दा अगाडिको सफ्टवेयर भर्जनमा चाहिँ डिस्प्लेमा अलिकति फरक छ। सो के हुन्छ भन्दाखेरि कम्युनिकेसन ग्याप भइदिन्छ क्या यदि फरक परिदियो भने डिस्प्लेमा। मैले फाइलमा यहाँनिर छ है, फाइल क्लिक गर भन्दाखेरि चाहिँ तपाईँहरूले फाइल खोज्नु पऱ्यो, यतातिर अर्कोतिर राखेको रहेछ भने त अब फाइल खोज्नमा समय गयो होइन। सो त्यसैले चाहिँ थोरै कम्युनिकेसनमा चाहिँ डिस्टर्बेन्स आउँछ, जसले गर्दा हाम्रो आउटपुट चाहिँ राम्रो आउँदैन। र 15भन्दा माथि 16, 17, 18, 19 जुन इन्स्टल गर्दा पनि हुन्छ है त, आफूसँग भएका अथवा पाउन सकिने। नत्र मलाई भेट्ने, म प्रोभाइड गरिहाल्छु। तर भोलि लास्ट डे हो, भोलि नै भेटेर भोलि नै इन्स्टल गरेर सक्नु पऱ्यो है। अदरवाइज भोलि पनि फेरि हामी यस्तै गफ गरेर टाइम पास गर्नु पऱ्यो भने त समय बर्बाद मात्रै हो है। त्यसैले चाहिँ ती कुराहरूमा चाहिँ हामीले ध्यान दिउँ। बाँकी पार्ट चाहिँ म अब एउटा स्ट्रक्चर एनालाइसिसभित्र के पर्छ, स्ट्रक्चर डिजाइनभित्र के पर्छ, त्यसको लागि प्रि रिक्विसाइट्सहरू के हुन्, हामीले के कुराहरू जान्नुपर्छ भनेर चाहिँ बताउँदैछु। बेसिकली हामीसँग जेनरली युज गरेन भनेको दुईवटा सफ्टवेयर, एउटा अटोक्याड। हामीले डिजाइन गरिसकेपछिको आउटपुटलाई ड्रइङमा देखाउनु पर्ने हुन्छ है। त्यो ड्रइङमा देखाउने काम अटोक्याडले गर्ने हो। अटोक्याडले मैले के भन्छु भने यो इन्फाइनाइट एउटा पेपर हो जसमा इन्फाइनाइट इङ्क भएका पेनहरू छन् हामीसँग र इन्फाइनाइट क्वान्टिटीको इरेजर छ हामीसँग। हेर्नुहोस् है, तपाईँसँग कहिले पनि नसकिने इरेजर छ, कहिले पनि नसकिने पेपर छ र कहिले पनि नसकिने पेन छ। अब त्यसमा जति केरे पनि हुन्छ, जति मेटे पनि हुन्छ, जति फरक धेरै ठाउँमा धेरै एरिया लिन्छु भनेर काम गरे पनि हुन्छ। त्यो एउटा प्लेटफर्मलाई चाहिँ मैले अटोक्याड भनेर बुझ्छु। सो अटोक्याड आफैमा एउटा सफ्टवेयर प्रोग्राम भए तापनि अटोक्याडलाई त्यसरी बुझ्यौँ भने हामीलाई सजिलो। किन? बेसिक आफ्नो नलेज छैन, आफ्नो क्रिएटिभिटी छैन, आफूले चाहिँ भिजुअलाइज गर्न सकिँदैन भने अटोक्याडले के गर्ने हो र, होइन? केही पनि गर्ने होइन नि त। अटोक्याडले त तपाईँलाई एउटा प्लेटफर्म दिएको छ, तपाईँले जति केर्ने हो केर्नुहोस् है, जति लेख्ने हो लेख्नुहोस्, जे तपाईँलाई सुविधा चाहिएको छ सुविधा म दिन्छु। तर कन्सेप्ट कसको हुनु पर्यो? जसले गरेको छ त्यसको हुनु पर्यो नि त है। सो अटोक्याडमा ड्रइङ बनाउने मान्छेलाई ड्रइङको कन्सेप्ट हुनु पर्यो। ड्रइङको कन्सेप्ट नभइकन अटोक्याडमा ड्रइङ गराउन सकिँदैन। त्यस्तै गरी इट्याब सिक्ने मान्छेलाई इट्याबको काम के हो? एनालाइसिस एन्ड डिजाइन, मोडलिङ, एनालाइसिस एन्ड डिजाइन। अब तपाईँलाई मोडलिङ भनेको थाहा छैन, एनालाइसिस भनेको के हो, एनालाइसिसमा हामीले के गर्नुपर्छ, एनालाइसिसका मेथड्सहरू के छन्, एनालाइसिसबाट के पाउन सकिन्छ त भन्ने नै थाहा छैन भने इट्याब्स जानेर केही काम छैन। इट्याब्स जानिँदैन क्या, इट्याब केही गरे पनि जानिँदैन। किनभने क्लिक दिस गर्दैमा त रिजल्ट आउने त होइन, सही रिजल्ट आउनु पर्यो नि त होइन। हामीलाई त रिजल्ट चाहिएको होइन नि त, सही रिजल्ट चाहिएको। जस्तै इक्जाम दिएर आउँदैमा रिजल्ट त आउँछ नि, कि फेल आउँछ कि पास आउँछ कि एब्सेन्ट आउँछ। यो तिनवटा मध्ये एउटा रिजल्ट त स्योर आउँछ नि होइन। इक्जाम दिएपछि आउँछ कि आउँदैन? इक्जाम तपाईँले फर्म भर्नुभयो भने तिनवटा मध्ये एउटा रिजल्ट फिक्स हो, त्यो सबै रिजल्ट हो। एब्सेन्ट पनि रिजल्ट हो, फेल पनि रिजल्ट हो, पास पनि रिजल्ट हो। अथवा पास भयो भने कुन ग्रेडमा पास भयो त्यो रिजल्ट हो। सो रिजल्ट जसरी पनि आउन सक्छ, तर हामीलाई चाहिएको रिजल्ट कस्तो हो त? राम्रो ऱ्याङ्कमा पास हुनु पर्यो। हाम्रो रिजल्ट त त्यो हो नि त होइन। सो हामीले गरेको मेहनतले भनेको राम्रो रिजल्ट ल्याउनको लागि हो। सो राम्रो रिजल्टमा पास हुनको लागि त के गर्नु पर्यो? स्ट्रक्चर 1, स्ट्रक्चर 2, अप्लाइड, सोम अनि तपाईँको आरसिसी र स्टिल जस्ता सफ्टवेयर के अरे सब्जेक्टहरू चाहिँ राम्रोसँग बुझेको जानेको हुनु पर्यो है। मैले अब इट्याबलाई इन्ट्रोड्युस गर्नु पर्यो भने यो एउटा प्रोग्राम हो, एउटा प्लेटफर्म हो जसले तपाईँलाई चाहिँ तपाईँले जानेकै काम, सानो क्वान्टिटीको काम तपाईँले गर्न सक्नुहुन्छ, तर ठुलो क्वान्टिटीको काम गर्दाखेरि धेरै नै समय लाग्छ। इन्डिभिजुअल एनालाइसिस गर्न कम्प्लेक्सिटी बढ्छ। त्यो कम्प्लेक्सिटीलाई सजिलो बनाएर छोटो समयमा रिजल्ट दिनको लागि युज गरिने एउटा प्रोग्राम चाहिँ इट्याब्स सफ्टवेयर हो। इट्याब्स मात्रै होइन, स्याप पनि त्यही नै हो, स्ट्याट प्रो पनि त्यही नै हो है, स्ट्रड भने पनि त्यही नै हो, टेक्ला स्ट्रक्चर भनेको पनि त्यही नै हो। अरू जे नाम सुन्नुभएको छ डिजाइनसँग रिलेटेड ती सबैको डिफिनिसन नै त्यही है। के हो त भन्दाखेरि यो एउटा क्यालकुलेटिङ प्रोग्राम हो जसले हामीले जानेको कुरालाई इफिसियन्टली र
प्रिसाइजली हामीलाई छोटो समयमा सल्भ गरेर दिन्छ। त्यसको लागि त एउटा कुरा थाहा हुनु पर्यो नि त, कम्प्युटर अगाडि बस्दैमा ल बिल्डिङ डिजाइन गर कम्प्युटर भनेर त गर्दैन यसले, होइन? सो यसलाई चाहिँ हामीले बुझाउनु पर्यो, मेरो बिल्डिङको फिचर यस्तो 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 छ, मेरो बिल्डिङको डाइमेन्सन एक्स र वाई हो, यसको हाइट जेड छ, एक्स वाई जेड यसको डाइमेन्सन हो, यसमा 1 2 3 4 5 6 7 8 9 10 11 12 नम्बर अफ कोलम छन्, बिम चाहिँ यो पोजिसनबाट पास भएको छ है, अथवा यसमा लोडहरू वालको लोड यति आएको छ, फ्लोरको लोड यति आएको छ, मान्छे अथवा लिभिङ थिङ्सको लोड यति आएको छ, अरू डेड लोड्सहरू यति यति छन्, अथवा अर्थक्वेक हुनसक्छ, विन्ड हुनसक्छ, होइन, रेनफल हुनसक्छ, यी सबैका आफ्ना आफ्नै लोडहरू छन्, ती लोडहरू चाहिँ यति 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 आउँछन् है भनेर चाहिँ पहिला हामीले थाहा पाएनौँ भने सफ्टवेयरले थाहा पाउँदैन है। सो पहिला हामीले थाहा पाउने तरिका त तपाईँले कङ्क्रिट स्ट्रक्चरमा मैले नै पढाएँ, डिफ्रेन्ट फ्लोर लेभलबाट लोड क्यालकुलेसन गर्दै गर्दै हामी ग्राउन्डमा गयौँ। सो ग्राउन्डबाट वालको डिजाइन गरियो है, त्यसरी स्टिल स्ट्रक्चरमा पनि सिमिलरली स्टिलका कम्पोनेन्ट्सहरू डिजाइन गरिएको छ। अहिले आरसिसी पढ्दैछौँ, आरसिसीमा पनि सिमिलरली हामीले कम्पोनेन्ट्सहरूमा लोड क्यालकुलेसन गर्दै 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 आएर आरसिसी डिजाइन गरिँदैछ, होइन? डाइरेक्टली सिधैलाई 50 किलोमिटर लोड लागेको छ डिजाइन गर भन्ने मात्रै क्वेसन त सल्भ गरेका छैनौँ नि त। यो 3 तलाको बिल्डिङ छ, 3 तलाको बिल्डिङमा चाहिँ त्यो माथि टेरेस 25 mm को टेरेस छ, त्यसपछि 120 mm को स्ल्याब छ, त्यसपछि बिम यत्रो छ, अनि कोलम यत्रो छ, कोलम चाहिँ डिजाइन गर भन्यो भने हामीले त मजाले त्यसबाट लोड क्यालकुलेट गरेर डिजाइन गर्न सकिन्छ, होइन? सिमिलर केस यहाँ पनि लागु हुन्छ। त्यो लोड हामीले क्यालकुलेट गरेर कम्प्युटरलाई बुझाउनुपर्छ, सफ्टवेयरलाई बुझाउनुपर्छ कि यहाँ चाहिँ यस्तो किसिमको लोड आएको छ। त्यस्तै गरी आरसिसीसँग कोरिलेट गर्दाखेरि हामीले आरसिसीमा के कुरा थाहा भयो भने डिजाइन गर्न सक्छौँ भनौँ त? आरसिसीमा डिजाइन गर्दा के कुराहरू हो, डिजाइनमा हामीले के कुरा पत्ता लगाउँछौँ त्यो भन्नुहोस् पहिला। डिजाइनको आउटपुट के हो कसैले भन्नु त? पूजा कुमारी। पूजा कुमारी। हजुर सर। ओके, आरसिसीकै रिफरेन्समा भन, तिमीले आरसिसीमा बिम डिजाइन भनेर गर्दै गर्दाखेरि के कुरा पत्ता लगाउने हो हामीले? के पत्ता लगाइन्छ? बुझिन सर। बिम डिजाइन गर भनेर कसैले भन्छ भने तिमीले के बुझ्छौ, त्यसमा के कुरा पत्ता लगाउन पठाएको हो मलाई भन्ने बुझ्छौ? बिमको डाइमेन्सनहरू, अब स्पेसिङहरू कति कति हाल्ने, अनि बेसिकली यसमा चाहिँ बिम डिजाइन गर भनेपछि हामीले बुझ्ने भनेको के हो भने त्यो बिममा आएका लोड रेसिस्ट गर्नको लागि कति डाइमेन्सन चाहिन्छ, बी र डी कति हुनुपर्छ, होइन, र यसमा रिइन्फोर्समेन्ट कति राख्नुपर्छ भन्ने पत्ता लगाउने कामलाई डिजाइन भनिन्छ आरसिसीमा, होइन? त्यही हो, रिइन्फोर्समेन्ट पत्ता लगाउनु अनि डिफ्रेन्ट रिइन्फोर्समेन्ट टेन्सन बार्स, कम्प्रेसन बार्सको एरियाहरू। ओके, ठिक छ, त्यही नै हो है। डिजाइन भन्ने बित्तिकै हामीले बुझ्नु पर्यो, देयर इज सेक्सन साइज, देयर इज डिस्ट्रिब्युसन अफ रिइन्फोर्समेन्ट, देयर इज चोइस अफ द मेटेरियल। सो मेटेरियल पनि M15 ग्रेड अथवा M20 ग्रेड अथवा M25 ग्रेड कति हो त भनेर पनि थाहा पाउनु पर्छ नि त, होइन? सो त्यो थाहा पाउने कामलाई भनिन्छ डिजाइन, स्ट्रक्चरल डिजाइन है। डिजाइन भन्ने बित्तिकै धेरै पनि हुन्छ, सेपका कुराहरू पनि आउँछन्, आर्किटेक्चरल डिजाइन पनि डिजाइन हो, होइन? डिजाइन अब ड्रेसका डिजाइन पनि हुनसक्छन्। ती डिजाइन भन्दा पनि हाम्रो सिभिल इन्जिनियरिङ पोइन्ट अफ भ्यूबाट हेर्दा स्ट्रक्चरल डिजाइन भनेको चाहिँ एउटा पार्टिकुलर स्ट्रक्चरमा आउन सक्ने सम्भावित लोडहरू, लाइभ लोड आउन सक्छ, डेड लोड आउन सक्छ, सेल्फ वेट आउन सक्छ, स्ट्रक्चरको आफ्नै मास आउन सक्छ, स्नोको कारणले आएको लोड आउन सक्छ, रेनफलको कारणले आएको लोड आउन सक्छ, एयरको कारणले आएको लोड आउन सक्छ, भूकम्पको कारणले आएको लोड आउन सक्छ, अथवा अरू एक्सिडेन्टल लोडहरू माथिबाट केही खस्न सक्छ, इम्प्याक्ट हुन सक्छ, क्रेनको काम गर्दै गर्दा त्यो खस्न सक्छ, सामानहरू ट्रान्सपोर्ट गर्दा खस्न सक्छ। त्यस्तै इम्प्याक्ट र एक्सिडेन्टल लोडहरू के हुन्छन्? ती लोडहरू बियर गर्न सक्ने गरी सम्भावित लोडहरू पत्ता लगाउने र ती लोडहरू बियर गर्नको लागि
स्ट्रक्चरको डाइमेन्सन कति हुनुपर्छ, त्यो स्ट्रक्चरको डाइमेन्सनले रेसिस्ट गर्नलाई कुन क्वालिटीको मेटेरियल युज गर्नुपर्छ र त्यो मेटेरियल सँगसँगै हामीले रिन्फोर्समेन्ट कति कति राख्नुपर्छ भनेर पत्ता लगाउने काम भनेको डिजाइन हो। ओके, बुझिन्छ नि डिजाइन भनेको हैन। सर तर डिजाइन गर्नलाई अब हामीलाई के थाहा हुनुपर्छ त अब भन त। तिमीले पत्ता लगाउने भनेको साइज, मेटेरियल क्वालिटी र स्टिलको क्वान्टिटी भयो डिजाइनमा। तर डिजाइन गर्नुभन्दा अगाडि के थाहा हुनुपर्छ त डिजाइन गर्नको लागि चाहिँ? मलाई भन त, रोहित भाइले भन, रोहित अर्नल के थाहा हुनुपर्छ होला? अलिअलि नोट पनि गर्दै जाउँ है प्लिज, मैले रेकर्ड गर्न बिर्सेछु अहिले। भइरहेको सर मलाई त थाहा भएन। ओके, तिमीले आरसीसी डिजाइन गर्दाखेरि के दिनुपर्छ? क्वेसनमा के कुरा दियो भने तिमीले डिजाइन गर्न सक्छौ? अब त्यहाँ याम 20 कङ्क्रिट 450 त्यो स्टिलहरू हुन्छ। अनि ओके, त्यो त तिमीले पत्ता लगाउने भनेकै त्यही नै हो। त्यो त तिमीले एज्युम पनि गर्न सक्छौ नि त, नदिए पनि म यो युज गर्छु भन्ने तिमीले अधिकार छ नि, छैन र? छ। ओके, तिमीलाई चाहिने नभई नहुने कुरा चाहिँ के हो त त्यसो भए? जुन चाहिँ अरूले बताउनै पर्छ अथवा आफूले इन्भेस्टिगेट गरेर थाहा पाउनुपर्छ डिजाइन भन्ने कुरा सुरु गर्नुभन्दा अगाडि। के चाहिन्छ? डाइमेन्सनै होला। लोड होला सर कि? गुड, लोड थाहा हुनुपर्छ। त्यो बिल्डिङमा कति लोड लागेको छ, त्यो बिल्डिङको स्ट्रक्चरको स्पेसिङ कति छ, लम्बाइ कति छ, लम्बाइ है। क्रस सेक्सन डाइमेन्सन हामीले पत्ता लगाउने। लम्बाइ त पत्ता लगाउन मिल्दैन नि त, लम्बाइ त आर्किटेक्चरले पहिले फिक्स गरिदिएको हुन्छ। यति डिस्टेन्समा कोलम राखेको छ, अब यो बिम डिजाइन गर, अथवा फ्लोर हाइट यति छ डिजाइन गर भनेर भनिदिन्छ। जस्तै आर्किटेक्चरल डिजाइन भनेको यो। यहाँ हेर त, यो विन्डो राम्रोसँग देखिया। यहाँ मैले अहिले तिमीहरूलाई आर्किटेक्चरल प्लान देखाउँदैछु एउटा पार्टिकुलर बिल्डिङको, रेसिडेन्सियल बिल्डिङको। यहाँ हेर त, यो पहेँलो छ नि, यो सबै के हो? कोलम हो है। यहाँ कोलमका एउटा 1 फिट बाई 1 फिटका डाइमेन्सन यहाँ अलरेडी दिएको छ। यसले सेटिस्फाई हुन्छ भने हामीले यसलाई युज गर्छौँ, सेटिस्फाई हुन्न भने बढाउने घटाउने जे पनि गर्ने अधिकार स्ट्रक्चरल इन्जिनियरसँग रहन्छ है। कहिलेकाहीँ के हुन्छ, यो हेर त, यो दुईवटा पिल्लर नजिक छ, पिल्लर नजिक भएर पनि बिम फेल भएको भइ गर्छ। सो यहाँ पिल्लर आवश्यकता छैन भने नराख भन्न पनि पाइन्छ हामीले है। त्यो हाम्रा अधिकारका कुराहरू हुन् एज ए स्ट्रक्चरल इन्जिनियर। सो एनालाइसिस सफ्टवेयरले एनालाइसिस र डिजाइन गर्न हेल्प गर्छ। सफ्टवेयर मात्रै जानेर चाहिँ सफिसियन्ट हुँदैन भन्ने कुरा चाहिँ माइन्डमा राख्नु पर्यो। र यो काम गर्नुभन्दा अगाडि हामीलाई लोड थाहा हुनुपर्छ, डिस्टेन्स थाहा हुनुपर्छ। जस्तै यो पिल्लर त यो पिल्लरको डिस्टेन्स 12 फिट 13 फिट 11 इन्च हो सेन्टर टु सेन्टर। यो थाहा भयो भने मात्रै कति एरियाको लोड चाहिँ कोलममा जाने हो भनेर बल्ल पत्ता लगाउन सकिन्छ नि त हामीले, हो कि होइन? तिमीलाई डिस्टेन्सै थाहा छैन भने लोड कति गयो कसरी थाहा हुन्छ? थाहा हुँदैन होइन। त्यस्तै गरी बिमको सबै बेन्डिङ मोमेन्ट क्यापासिटी, सियर फोर्स क्यापासिटी केमा डिपेन्ड हुन्छ? लेन्थमा डिपेन्ड हुन्छ होइन। तिमीलाई लेन्थ अफ द बिम नै थाहा छैन भने बिममा कति मोमेन्ट आयो, कति सियर आयो होइन, कति टोर्सन आयो हामीले थाहा पाउन सकिन्छ? सकिँदैन है। त्यसैले यी सबै कुराहरू पहिल्यै थाहा हुनुपर्छ। त्यो थाहा हुने कसरी हो? आर्किटेक्चरल ड्रइङबाट। हेर त, यो डिफ्रेन्ट लेभल्स अफ फ्लोरको प्लान छ। ग्राउन्ड फ्लोर प्लान, फर्स्ट फ्लोर, सेकेन्ड फ्लोर र थर्ड फ्लोर। त्यस्तै गरी यो एलिभेसन्सहरू, यसलाई यो सेक्सन भनिन्छ। काटेर हेरेको छ यहाँ, यो पहिलो लाइनले हेर त, यहाँ यस्तरी सिधा यहाँबाट काटेर तलपट्टि हेर्दाखेरि यो भर्याङ देखिने भयो काटेको भाग। टेरेस, यहाँ माथिल्लो भागमा टेरेस छ, यहाँ एउटा रुम छ, अनि तलपट्टि चाहिँ अरू कोठाहरू देखिन्छ। यहाँ चाहिँ यो सोफा राखेको यो रुम देखिन्छ, अनि यहाँ ढोका देखिन्छ, झ्याल देखिन्छ, अनि यहाँ गाह्रो देखिन्छ होइन। यसरी देखाएको छ। सिमिलर कुरा यही नै हो। यता पछाडि यसमा गाह्रो देखिएको छ, माथि तल ढोका देखिएको छ, यहाँ पनि ढोका देखिएको छ है। यी चाहिँ हो सेक्सन भ्यू भनेर भन्छौँ। अरू चाहिँ एलिभेसन्सहरू है। एउटा साइडबाट हेर्दा, नर्थ साइडबाट हेर्दा यस्तो देखिने रहेछ, साउथ साइडबाट हेर्दा यस्तो देखिने रहेछ, इस्टबाट हेर्दा यस्तो देखिने रहेछ, वेस्टबाट हेर्दा यस्तो देखिने रहेछ। सो दिज आर द भेरियस एलिभेसन अफ द बिल्डिङ
है। यसलाई भनिन्छ स्ट्रक्चरल डिजाइन नै आर्किटेक्चरल डिजाइन। यो सबै काम भनेको आर्किटेक्चरले गर्ने हो, सिभिल इन्जिनियरले गर्न पाउँदैन भन्ने चाहिँ होइन है। किनभने आर्किटेक्चरले चाहिँ खालि कसरी राम्रो बनाउने, कसरी एट्र्याक्टिभ बनाउने, हावा र पानी कसरी मुभ गराउने, हेल्दी इन्भाइरोमेन्ट कसरी बनाउने भनेर मात्रै 5 वर्षसम्म पढ्ने हुनाले उनीहरूले गरेको काम मोर राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ हामीले आर्किटेक्चर भन्ने हो है। सिभिलले गर्न पनि पाइन्छ, आफ्नो दक्षता छ राम्रो छ भने गर्न नसक्ने चाहिँ होइन। ओके, सेक्सन भ्यूबाट हामीलाई के थाहा हुन्छ त हेर त। सेक्सन भ्यूमा बिमको डेप्थ कति छ है, स्ल्याबको थिकनेस कति छ है, स्टेप्सहरू कसरी चढ्न सकिन्छ, कहाँ कहाँ बिम प्रोभाइड गरिएको छ, कहाँ कहाँ लिन्टेल प्रोभाइड गरिएको छ, कहाँ कहाँ स्ल्याब छन्, स्ल्याबका थिकनेस कति छन् है, कोलम कहाँ कहाँ, कोलमको थिकनेस कति हुन्छ, वालको थिकनेस कति हुन्छ, यी सबै कुराहरूको जानकारी हामीलाई थाहा हुन्छ भने फ्लोर हाइट पनि थाहा हुन्छ। र त यहाँ 0.00बाट सुरु भयो 9 फिट 5 इन्चमा इन्ड भयो भनेपछि यो फ्लोरको हाइट 9 फिट 5 इन्च रहेछ। अब हाइट थाहा छ भने मात्रै त हामीले वालको लोड क्याल्कुलेट गर्न सकिन्छ हो कि होइन। वालको लोड क्याल्कुलेट गर्नलाई के कुराहरू नोन हुनुपर्छ, कङ्क्रिट टेक्नोलोजी, मेसनरी पार्ट, सन्दीप सिग्देल। हजुर सर। ल भन त, वालको लोड बिल्डिङमा बिममा कति आउँछ भनेर पत्ता लगाउनलाई के थाहा हुनुपर्छ हामीलाई? वालको लोड कति आउँछ भनेर थाहा पाउनको लागि चाहिँ सर अब त्यसमा चाहिँ लाइभ लोडहरू, डेड लोडहरू, अब यी लोडहरू चाहिँ हामीले अब क्यालकुलेट गर्नुपर्छ। अनि त्यसपछि सेल्फ वेटहरू पनि हुन्छ यिनीहरू। वालको मात्रै लोड कति आउँछ भनेर थाहा पाउन के चाहिन्छ? वालको मात्रै वालको सेल्फ लोड। त्यसको लागि त गामा चाहियो, त्यसको युनिट वेट चाहियो, त्यसपछि युनिट वेट र चाहियो, अनि त्यसपछि अरू के चाहियो, एरिया चाहियो, एरियाको लागि थिकनेस चाहियो मेनली थिकनेस र त्यसको चाहिँ गामा चाहियो, हाइट चाहियो। हाइट नभइकन कसरी वेट निक्लिन्छ होला त? हाइटले मल्टिप्लाई, हाइट पनि चाहियो। हाइट थिकनेस र युनिट वेट गामा थाहा छ भने लोड निकाल्न सकिन्छ होइन। सो हामीलाई लोड चाहिँ थाहा हुनु पर्दो रहेछ है। कुनै पनि एनालाइसिस गर्नुभन्दा अगाडि आर्किटेक्चरल ड्रइङ कम्प्लिट छ भने लोड क्याल्कुलेट गर्न सक्छौँ। त्यसको रिफरेन्समा आर्किटेक्चरल ड्रइङ र हामीसँग भएका स्ट्यान्डर्ड कोड्सहरूलाई फलो गरेर हामीले कति लोड कुन ठाउँमा आउँदो रहेछ भनेर पत्ता लगाउन सक्छौँ। जस्तै यहाँ हेर्ने हो भने यो लेभलमा कुनै पनि लोड आउँदैन, यसमा प्यारापेट वाल मात्रै, रेलिङ मात्रै हालिएको छ, रेलिङको मात्रै लोड आउँछ। यहाँ हेऱ्यो भने 9 इन्चको वाल बनाइएको छ, 9 इन्चको वालको लोड यसमा आउँछ है। यहाँ हेऱ्यो भने 9 इन्चको वाल छ, बिचमा हेऱ्यो भने पनि 9 इन्चको वाल छ, भेन्टिलेसनहरू प्रोभाइड गरिएको छ, भेन्टिलेसन भएको ठाउँमा वाल लोड घट्ने भयो। यहाँ हेर त यसमा 5 इन्चको वाल लगाइएको छ है। 5 इन्चको वाल लगाएको ठाउँमा अभियसली लोड कम आउँछ। 9 इन्च र 5 इन्चको वाल लोड त फरक हुन्छ नि त होइन। सो वालको लोड कति आउने, बाल्कनी भनेपछि बाल्कनीमा लाइभ लोड, डेड लोडहरू, टेरेसहरू, मार्बल टाइल्सहरू फरक तरिकाले लगाइएको होला, रुममा फरक तरिकाले लगाइएको होला, टेरेसमा फरक तरिकाले लगाइएको होला फिनिसिङ गर्नको लागि भनेपछि ती सबै कम्पोनेन्ट्समा आउन सक्ने सम्भावित डेड लोड, लाइभ लोड अनि सेल्फ वेटहरू चाहिँ फरक हुन सक्छन्। ती लोड्सहरू चाहिँ पहिला थाहा पाउनु जरुरी छ। त्यो थाहा पाउन के चाहियो हामीलाई? आर्किटेक्चरल ड्रइङ चाहियो, डाइमेन्सन चाहियो, डिटेल चाहियो है। त्यो अनुसार चाहिँ हामी फर्दर क्याल्कुलेसन गर्दै जान्छौँ। लोड्सहरू कसरी क्याल्कुलेट गर्ने तिमीहरूले आरसिसीमा पढेछौ, स्टिलमा पढेछौ, कङ्क्रिटमा पनि पढिसकेका छौ। अब लोड क्याल्कुलेसन भन्दा पनि हामीले यो कोर्समा पढ्ने भनेको हाउ टु युज द इट्याप सफ्टवेयर टु एनालाइज गिभन स्ट्रक्चर है। गिभन स्ट्रक्चरलाई एनालाइसिस गरेर बेन्डिङ मोमेन्ट, सियर फोर्स, डिफ्लेक्सन, रोटेसन पत्ता लगाउनको लागि चाहिँ के काम गर्न सकिन्छ, कसरी युज गर्न सकिन्छ, एउटा त्यो रिजल्टहरू कसरी हेर्ने, हेरिसकेपछि फेरि डिजाइनको पार्ट पनि यसमा छ। त्यो डिजाइन चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ हामीले सिक्ने हो इट्याप्स सफ्टवेयरमा है। अब डाइनामिक एनालाइसिस र रियल फिल्डमा चाहिँ डाइनामिक नगरिकन, सेस्मिक डिजाइन नगरिकन डिजाइन कम्प्लिट हुँदैन। सो यो हामीले चाहिँ प्रोफेसनल डिजाइन भन्दा पनि सफ्टवेयर बुझ्ने, सफ्टवेयरले कसरी काम गर्छ हेर्ने, इन्डिभिजुअल इलिमेन्टलाई कसरी एनालाइसिस गरेर चेक गर्ने भन्ने कुरो चाहिँ हामीले आजको अहिलेको क्लासहरूमा चाहिँ सिक्ने हो है। अबका क्लासहरूमा हामीले त्यसरी जान्छौँ अगाडि।
सो पहिला चाहिँ के हुनु पर्दो रहेछ त यो आर्किटेक्चरल ड्रइङ कम्प्लिट हुनु पर्दो रहेछ भनेर चाहिँ बुझियो है। त्यसपछि कोडहरूको नलेज, फ्लोरमा लाइभ लोड कति हुनुपर्छ, रुफमा लाइभ लोड कति हुनुपर्छ होइन। त्यस्तै गरी बाथरुम एन्ड किचन्समा लाइभ लोड कति हुनुपर्छ, जेनरली डेड लोड क्यालकुलेट गर्नको लागि युनिट वेटहरू कति कति छन्, ती सबै कुराहरूको जानकारी नभइकन हामीले लोड क्यालकुलेट गर्न सक्दैनौँ। त्यसैले लोड क्यालकुलेट गर्नको लागि फेरि आर्किटेक्चर ड्रइङ र कोडल प्रोभिजन्सहरूको बारेमा राम्रो जानकारी भएको हुनुपर्छ। अनि बल्ल हामीले एक्चुअल लोड कति लाग्छ भनेर पत्ता लगाउन सक्छौँ। लोड थाहा छ भने डाइमेन्सनहरू हामीले क्यालकुलेट गर्ने अथवा एज्युम गर्ने, अनि हिट एन्ड ट्रायल मेथड गर्दै जाने। पहिलो ट्रायलमा पास हुन नि सक्छ, फेल हुन नि सक्छ। सेकेन्ड ट्रायलमा जाने एनालाइसिसको लागि त फेल पास भन्ने कुरा आउँदैन, डिजाइनको केसमा चाहिँ फेल र पासका कुराहरू हुन्छन् है। आरसिसी डिजाइन गर्दा सिआर चेक, बेन्डिङ मोमेन्ट चेक, डिफ्लेक्सन चेक भनेर गरिन्छ कि गरिन्न। आरसिसीमा बिम डिजाइनको कुरा गरौँ, बिम डिजाइनमा सियर चेक भनेर गरिन्छ? गरिन्छ सर, गरिन्छ। कसरी गरिन्छ गरे सियर चेक मलाई बताइदेऊ त। चेक फर पर्मिसिबल सियर, म्याक्सिमम सियर। टाउ यु चाहिँ टाउ सी भन्दा बढी हुनु पर्यो, अनि टाउ सी म्याक्स भन्दा कम हुनु पर्यो भन्दा। एउटा त्यो क्राइटेरिया। अर्को क्राइटेरिया टाउ भी जुन हामीले टाउ सी निकालिन्छ नि, यदि कम छ भने एक्स्ट्रा रिइन्फोर्समा हाल्नु पर्दैन, बढी छ भने चाहिँ टाउ भी माइनस टाउ सीको लागि रिइन्फोर्समेन्ट डिजाइन गर्नुपर्छ होइन। रिइन्फोर्समेन्ट डिजाइन गरिसकेपछि सफिसियन्ट स्ट्रेस बेयर गर्न सक्ने हुन्छ कि हुँदैन भनेर चेक गर्ने। त्यसरी बेन्डिङ मोमेन्टमा पनि सफिसियन्ट डाइमेन्सनले चाहिँ रेसिस्ट गर्न सक्छ सक्दैन, सक्छ भने त्यो अनुसारको डिटेलिङ गर्छौँ, सक्दैन भने फर्दर हामी के अरे डब्ल्यु रिइन्फोर्स सेक्सनमा जान्छौँ अथवा डाइमेन्सन इन्क्रिज गर्नतिर लाग्छौँ, हो कि होइन। यसरी हेर्दाखेरि हामीलाई चाहिँ बेसिकली डाइमेन्सन चाहिँ हामीले एज्युम गर्ने हो, हिट एन्ड ट्रायल गर्ने हो, चेक गरेर पास हुन्छ भने ठिक छ, पास हुँदैन भने हामी अर्को डाइमेन्सन लिएर फेरि अगाडि बढ्छौँ। कुरा बुझिन्छ नि होइन। हिट एन्ड ट्रायल मेथड भनेको त्यही नै हो। त्यसरी हामी अगाडि बढ्छौँ, काम गर्छौँ। ओके, बेसिकली प्रिरिक्विसाइट्सहरू के हुन्, सफ्टवेयरले कसरी काम गर्छ, सफ्टवेयरमा चाहिँ हामीले सफ्टवेयरमा छिर्नुभन्दा अगाडि हामीले के कुरा जानेको हुनुपर्छ, मैले त्यसको बारेमा चाहिँ बताएँ है। अब भोलिको लागि चाहिँ सफ्टवेयर इन्स्टल गर्नको लागि अब आवश्यक सपोर्ट चाहिएको खण्डमा मलाई 7:30 पछिको टाइममा चाहिँ भेट्न सक्छौ है, त्यही कलेजमै। अब त्योभन्दा अगाडि चाहिँ अलिकति बिजी हुन्छ, त्योभन्दा पछाडि पनि सायद क्लासहरू छैनन् भने चाहिँ भेट हुन्छ। ओके, त्यसको लागि चाहिँ भेट्ने। अरू चाहिँ अब जाउँ इट्याप्सको बारेमा चाहिँ म सरर बताउँछु। अहिलेलाई मैले काट्दिएँ है। कुनै पनि बिल्डिङ अथवा स्ट्रक्चरमा तपाईँले ब्रिज पनि हुनसक्छ, रिटेनिङ वाल पनि हुनसक्छ, वाटर ट्याङ्क पनि हुनसक्छ, ड्याम पनि हुनसक्छ, बिल्डिङ पनि हुनसक्छ, ब्रिज पनि हुनसक्छ होइन। ती सबै स्ट्रक्चरलाई हामीले डिजाइन गर्न यस्ता सफ्टवेयरहरूबाट सकिन्छ, किनभने यी सबैले एउटै प्रोसेसमा काम गर्ने हो नि त होइन। सो जति धेरै हामीसँग थियोरिटिकल नलेज छ त्यति धेरै हामीले प्रिसाइजली काम गर्न सक्छौँ। सफ्टवेयरले एसिस्ट मात्रै गर्ने हो, डिजाइन हामीले नै गर्ने हो है। सो सफ्टवेयरले डिजाइन गर्ने भनेर कसैले भन्छ भने त्यो मूर्खता हो। सफ्टवेयरले डिजाइन गर्ने होइन। डिजाइन कसले गर्ने हो, सफ्टवेयरले गर्ने हो कि इन्जिनियरले गर्ने हो? डिजाइन जहिले पनि इन्जिनियर हो, डिजाइन इन्जिनियरले गर्ने हो, व्यक्तिले गर्नुपर्ने हो है। त व्यक्तिले गर्ने डिजाइनलाई जान्ने को हुनुपर्छ, बुझ्ने को हुनुपर्छ? व्यक्ति नै हुनुपर्छ होइन। आफैले जानियो, बुझियो, पढियो भने आफैले गर्न सक्ने हो। त्यही भएर सफ्टवेयरले सहयोग मात्रै गर्छ छिटो काम गर्नको लागि, प्रिसाइजली काम गर्नको लागि। तर सही काम गर्ने भनेको आफूले नै हो है। सो सही काम गर्नको लागि आफूले मस्त थियोरिटिकल नलेजहरू लिएको हुनुपर्छ, प्र्याक्टिकल कुराहरू पनि बुझेको हुनुपर्छ। फेरि नलेज मात्रै लिने, भिजुअलाइज चाहिँ गर्न सकिएन क्या, इमेजिन गर्न सकिएन। फर इक्जाम्पल मैले बिम भन्ने बित्तिकै यो त होरिजेन्टल कम्पोनेन्ट हो, दुईवटा कलमबाट पास हुनुपर्छ, यो चाहिँ यसले चाहिँ भर्टिकल लोड लिन्छ, बेन्डिङ मोमेन्ट रेसिस्ट गर्न सक्छ। यसमा टप र बटम दुईवटा फाइबर हुन्छन्, तल्लोपट्टि रिइन्फोर्समेन्ट राख्नुपर्छ, माथिपट्टि पनि नेगेटिभ मोमेन्ट आयो भने रिइन्फोर्समेन्ट राख्नुपर्छ, नत्र नराख्दा पनि हुन्छ भनेर बेसिक कुराहरू चाहिँ हामी इमेजिन गर्न सक्यौँ भने मात्रै बिम भन्ने कुरा बुझिन्छ नि त होइन, डिजाइन गर्न सकिन्छ। त्यस्तै गरी कोलम भन्ने बित्तिकै बुझ्नु पर्यो। यसरी हामीले भिजुअलाइज गर्न सक्यौँ हामी राम्रो हुँदै जान्छौँ। अरू पनि कम्प्लेक्सिटीहरू आउँछन्, अरू धेरै प्रब्लमहरू छन्, धेरै स्ट्रक्चरहरू छन्, एरेन्जमेन्टहरू छन् होइन।
कतिपय कुरा बुझिँदैन जानिँदैन भने फेरि समस्या पर्छ। अब मैले एउटा क्वेसन सोध्छु रोशन बास्टाकोटीलाई। रोशन बास्टाकोटी हजुर सर। यो सपोर्ट भनेको के हो राजा? स्ट्रक्चरमा सपोर्ट, बिममा सपोर्ट भन्ने हुन्छ, कोलममा पनि सपोर्ट भन्ने हुन्छ। यो सपोर्ट भनेको के होला? सपोर्ट भने सर अब लोडहरू गर्नेहरूलाई नि सर, एक्सटर्नल लोडहरू सपोर्ट गर्ने। भनेपछि स्ट्रक्चरलाई सपोर्ट गर्नु पर्दैन, लोडमा चाहिँ सपोर्ट गरे पुग्छ। अब त्यो कोलमहरूले गर्छ नि सर सपोर्ट, अब उहरूलाई बिमहरूलाई। त्यही त नि, सपोर्ट भनेको के हो त नि? सपोर्ट भनेको के हो बुझाइदेऊ न, तिमीले बुझेको तरिकाले बुझाइदेऊ। सपोर्ट भनेको के हो? अब कुनैलाई अब सपोर्ट भनेको होल्ड गर्ने क्या सर। अब सपोर्ट भनेको होल्ड गर्ने जस्तै, अब त्यसलाई स्टेबल राख्ने। सही हो है। कुनै पनि एउटा स्ट्रक्चरल कम्पोनेन्टलाई चाहिँ त्यसको आफ्नो पोजिसनमा होल्ड गर्ने, पोजिसनमा राख्ने, स्टेबलले बनाएर राख्ने जुन अर्को मेटेरियल पोर्सन छ त्यसलाई हामीले सपोर्ट भन्छौँ। सपोर्टले के गर्छ? लोड लिन्छ। लोड कहाँबाट लिन्छ? स्ट्रक्चरबाट लिन्छ क्या, डाइरेक्ट लिने त होइन। सो स्ट्रक्चरलाई पोजिसनमा राख्ने र स्ट्रक्चरको लोड आफूले लिएर अर्को कम्पोनेन्टमा ट्रान्सफर गर्नलाई हामी सपोर्ट भनेर भन्छौँ। सपोर्टका टाइप्सहरू कस्ता कस्ता छन् सुभाष पोखरेल? सपोर्टका टाइप्सहरू कस्ता कस्ता छन्? फिक्स सपोर्ट हुन्छ, अरू रोलर सपोर्ट, हिन्ज सपोर्ट होला, हिन्ज सपोर्ट, फिक्स सपोर्ट, हिन्ज सपोर्ट। अब एउटा बिल्डिङलेसँग मैले कम्पेयर गर्न चाहन्छु। बिल्डिङमा फिक्स सपोर्ट कहाँनिर हुन्छ? बिल्डिङमा तिमीले अब आफूले बुझेको तरिकाले भन। तल फुटिङमा छ। फुटिङमा फिक्स हुन्छ। किन? त्यहाँ कसरी फिक्स हुन्छ त? त्यसलाई हल्का एक्सप्लेन गर्न सक्छौ? स्ट्रक्चरको लोड मुभ हुन नदिन भने छ तल, त्यही भएर त्यहाँ यसो हो। बेसिकली के हुन्छ? कोलमको इन्डलाई हामीले फुटिङसँग गर्छौँ। फुटिङ जेनरली रिजिड बनाइएको हुन्छ, ठुलो बनाइएको हुन्छ, प्लस त्यसलाई सोइल मासले कभर गरेका हुन्छन्। सोइल मासको कारणले गर्दाखेरि फुटिङ मुभ हुन पाउँदैन क्या, दायाँ बायाँ तलमाथि मुभ हुन पाउँदैन। जब मुभ हुन नपाइसकेपछि त रोटेसन हुन पाएन नि त, होइन? रोटेसन हुन पाएन, ट्रान्सलेसन हुन पाएन, यो त फ्री हुने र डिस्प्लेसमेन्ट हुन पाएन। डिस्प्लेसमेन्ट हुन नपाउने अथवा रोटेसन हुन नपाउने अथवा ट्रान्सलेसन हुन नपाउने अथवा कुनै पनि चिज हुन नपाउनेलाई हामीले सपोर्ट भन्छौँ, होइन? हुन नपाउने केही पनि चिज हुन पाएन भने त्यो फिक्स सपोर्ट। अब हामीले ग्राउन्डभित्र गएर हेर्ने भने जेनरली भर्टिकल सेटलमेन्ट चाहिँ सटल सेटलमेन्ट एलाउ गरेको हुन्छ क्या। सो भर्टिकल मुभमेन्ट चाहिँ हुने सम्भावना हुन्छ। सो दुईवटा तरिकाले हेरिन्छ, फुटिङ स्प्रिङ पनि हो, फुटिङ फिक्स सपोर्ट पनि हो है। सो कुन लेभल अफ एनालाइसिस हामीले गर्ने त्यसको आधारमा चाहिँ त्यसलाई कन्सिडर गरेर एज्युम गरेर हामी अगाडि बढ्छौँ। एजम्सन्स नै सबैभन्दा ठुलो कुरा हो स्ट्रक्चरल डिजाइनमा। पढिसकेका पनि छौँ। स्ट्रक्चर 1मा एजम्सन्स अफ प्योर बेन्डिङ, एजम्सन्स अफ टोर्सन भनेर, होइन? डिजाइनमा पनि लिमिटेड स्टेट मेथड्सका एजम्सन्सहरू भनेर पढेका छौँ, होइन? वर्किङ स्ट्रेस मेथड्सका एजम्सन्सहरू भनेर पढेका छौँ। सो बाई प्र्याक्टिकली भेरिफाइड कुराहरूलाई चाहिँ यो चाहिँ हुन्छ है, त्यस्तो देखिन्छ है भनेको हिसाबले चाहिँ त्यसलाई चाहिँ पछि एजम्सन्समा राखिएको छ। विदाउट एजम्सन कुनै पनि डिजाइन भेरिफाई गर्न सकिँदैन। एजम्सन्स भनेको आउट अफ लोजिकका कुराहरू हुन्, यसलाई प्रुफ गर्न चाहिँ सकिँदैन क्या। एजम्सन्स भनेको प्रुफ गर्ने कुरा होइन, प्र्याक्टिकल्ली भेरिफाइड कुरा हो है, देखिएका कुराहरू हुन्। सो त्यसलाई चाहिँ हामीले एज्युम गर्छौँ, यो हुन्छ भन्ने मानिसकेपछि अनि त्यसको आधारमा अरू कम्पोनेन्ट्सहरू डिजाइन गरिन्छ। त्यसैले फाउन्डेसनलाई फिक्स सपोर्ट भनेर किन मान्ने? यो भर्टिकल होरिजेन्टल र कुनै पनि डिरेक्सनमा मुभ हुँदैन, फिक्स कोलमलाई होल्ड गरेको हुन्छ, त्यसैले यसमा कोलममा रोटेसन पनि आउँदैन भनेपछि यो फिक्स हो। जहाँ रोटेसन एलाउ हुन्छ, होरिजेन्टल र भर्टिकल मुभमेन्ट हुँदैन, त्यसलाई हामीले हिन्ज भन्छौँ, होइन? कहाँ कहाँ हुन्छ त्यस्तो? बिल्डिङमा कुन साइडमा हिन्ज हुने सम्भावना बढी हुन्छ? जेनरली हेर्दाखेरि बिल्डिङमा कहीँ पनि हिन्ज हुँदैन, तर हामीले हिन्ज मान्छौँ जहाँ चाहिँ बिम कन्टिन्युअस छैन, बिम र कोलमका जोइन्टहरू चाहिँ हामीले हिन्ज भनेर मान्छौँ है।
इन सिम्पली सपोर्टेड हिन्ज र कन्टिन्युअस हिन्ज। कन्टिन्युअस जेनरल बिम कोलमका जोइन्टहरू सबै कन्टिन्युअस हिन्ज भनेर हामीले मानिएको हुन्छ, सिम्पली सपोर्टेड भनेर मानिएको हुन्छ भने रोलर भनेको आवश्यकता अनुसारको मोडिफिकेसन प्रोभाइड गरेपछि मात्रै पोसिबल छ बनाउनको लागि है। सो डिफ्रेन्ट सपोर्ट कन्डिसन के हो भनेर चाहिँ आइडेन्टिफाई गर्न सक्यो, भिजुअलाइज गर्न सक्यो भने पो भोलि बिल्डिङ एनालाइसिस गर्दा यो चाहिँ फिक्स सपोर्ट हो है यहाँनिर भनेर हामीले दिन सक्छौँ कम्प्युटरले, अनि फिक्स सपोर्ट मानेर एनालाइसिस गरिदिन्छ। फिक्स र हिन्ज मान्ने बित्तिकै आकाश जमिनको फरक छ नि। फिक्स गर्यो भने फिक्सले बेन्डिङ मोमेन्ट रेसिस्ट गर्छ, हिन्जले बेन्डिङ मोमेन्ट रेसिस्ट गर्दैन। बेन्डिङ मोमेन्ट 0 हुन्छ हिन्जमा होइन, अनि कहाँ म्याक्सिमम हुन्छ कहाँ मिनिमम 0 हुन्छ भने चाहिँ डिजाइनै गलत भयो क्या है। त्यही भएर आफू चाहिँ सही हुनु पर्यो, आफूसँग भिजुअलाइज गर्न सक्ने क्यापासिटी विथ थ्योरिटिकल नलेज चाहिँ हुन जरुरी छ भन्ने कुरा चाहिँ मैले बुझाउन खोजेँ यो इक्जाम्पलबाट। अब चाहिँ जाउँ सफ्टवेयर। हेर त सफ्टवेयरको यहाँ 2017, यसमा चाहिँ 2016 भनेर देखिएको छ है। 2016 को इट्याप्स, 2017 को इट्याप्स, अलिकति सानो ठुलो आइकन मात्रै हो, दुइटै एउटै प्याटर्नमा छ। मैले अहिले 2017 चाहिँ खोलेँ। इट्याप्सहरू इन्स्टल गर्दा, क्र्याक फाइलहरू इन्स्टल गर्दा जहिले पनि एन्टिभाइरस चाहिँ अफ हुनुपर्छ है, अनि बल्ल इन्स्टल हुन्छ, नत्र त्यो क्र्याक खाइदिन्छ। त्यति चाहिँ ख्याल गर्नु पर्यो। ल कुनै पनि सफ्टवेयरलाई डबल क्लिक गर्नुभयो अथवा राइट क्लिक गरेर ओपन गर्नुभयो भने चाहिँ सफ्टवेयर खुल्छ। राइट क्लिक ओपन होइन, त्यसलाई सफ्टवेयर खोल्न सकिन्छ। सफ्टवेयर खोलिसकेपछि सफ्टवेयरमा हुने पहिलो विन्डो यो नै हो। यसमा चाहिँ अरू सबै कुराहरू छोड्छौँ। यी मेनु बारहरू भयो, मेनु बारमा ड्रप डाउन मेनुहरू छन्, यसमा चाहिँ आइकन मेनुहरू छ है। टुल बार्स भनेर भन्छौँ यसलाई हामीले, टुल्सहरू छन् यहाँ भर्टिकल चाहिँ पनि यसमा टुल बार, एसेसिभ टुल बारहरू, धेरै युज हुने टुल बारहरू यतापट्टि दिएको छ, अलिकति रेयरली युज हुनेहरू यहाँ माथि राखिएको छ है। भने यहाँ ड्रप डाउन मेनुहरूभित्र पनि यिनै बारहरूको अरू कम्पोनेन्ट्सहरू हामीले यसमा देख्न सक्छौँ है। यसलाई चाहिँ ड्रप डाउन मेनु बार भन्छौँ। यो चाहिँ टुल्स बार है, यो स्ट्याटस बार, यो टाइटल बार। टाइटल बारमा इट्याप तपाईँले कुनै नाम लेखेर सेभ गर्नुभयो, भनौँ फाइल है, सेभ गर्नु अगाडि खुलेकै छैन नि त, हामीले कुनै पनि मोडल खोलेका छैनौँ, त्यही भएर सेभ भन्ने कुरा अप्सन आएन। म एक्जिस्टिङ मोडलमा जाउँ अथवा न्यू मोडलमा जाउँ। एक्जिस्टिङ भनेको पहिलेदेखि म एउटा काम गरिरहेको छु एउटा प्रोजेक्टमा है, त्यो प्रोजेक्टमा काम गरिरहेको छु भने म त्यो प्रोजेक्टलाई फेरि फर्दर डेभलप गर्न चाहन्छु, अझै त्यसमा काम बाँकी छ र गर्न चाहन्छु भने ओपन एक्जिस्टिङ मोडल। यसमा चाहिँ सर्च गर कुन चाहिँ मोडल ओपन गर्ने हो, सिलेक्ट एन्ड ओपन गर्नु पर्यो है। त्यसरी गरेर भने यही मोडल मैले यसमा अलरेडी काम गरिसकेको छु, यो मोडल खुल्छ। यो चाहिँ अहिले मेरो चल्दै गरेको प्रोजेक्ट हो। यहाँ हेर्नुहोस् त, एलिभेसन भ्यू भनेको छ, भर्टिकल देखाएको छ। म यहाँ प्लान भन्नेमा गएर म चाहिँ स्टोरी 1 को अप्सन देखाऊ भन्यो भने स्टोरी 1 यस्तो देखिन्छ, स्टोरी 2 यस्तो देखिन्छ, स्टोरी 3 यस्तो देखिन्छ। यो चाहिँ यही अटोक्याडमा भर्खर मैले अटोक्याडमा जुन बिल्डिङ देखाएँ त्यो बिल्डिङको प्लान हो। स्टोरी ग्राउन्ड फ्लोरको म्याप हुँदैन, स्टोरी 1 यस्तो छ, यहाँ बाल्कनी छ होइन, यस्तो खालको सेपहरू छ। यो स्टोरी 2 माथिपट्टि यस्तो छ है। यो पार्ट मात्रै हामीले बनायौँ। त्यस्तै गरी यहाँ यसरी यो पार्ट जसरी चाहिँ अटोक्याडमा भएको ड्रइङको डिजिटल इमेज चाहिँ हामीले सफ्टवेयरमा बनाइन्छ भने त्यसलाई मोडलिङ भनेर भन्छौँ। इतिहासमा 3वटा कामहरू हामीले गर्नुपर्ने हुन्छ है। 3वटा काम भने के हो? पहिलो मोडलिङ, दोस्रो एनालाइसिस, तेस्रो डिजाइन। यहाँ 3वटा पार्ट छ। यो मोडलको लागि हामीले फाइल, एडिट, भ्यू, डिफाइन, ड्र, सेलेक्ट, एसाइन भन्ने जति पनि कम्पोनेन्ट्सहरू छन् त्यसलाई मोडल बनाउनको लागि, एडिट गर्नको लागि युज हुन्छन् है। त्यस्तै गरी एनालाइज भन्ने अप्सन छ, यो चाहिँ एनालाइसिस गर्नको लागि। एनालाइजभित्र थुप्रै अदर अप्सन्सहरू छन्, डिफ्रेन्ट मेथड्स अफ एनालाइसिसहरू छन् है। सो के काम गर्ने भन्ने कुराहरू चाहिँ यहाँ छ। एनालाइसिसमा 3वटा स्टेप्स हुन्छन् एनालाइसिसभित्र। फेरि प्रि एनालाइसिस चेक, एनालाइसिस र पोस्ट एनालाइसिस चेक। एनालाइसिस गर्नुभन्दा अगाडि हाम्रो मोडल ठिक छ कि छैन, हामीले गरेको काम ठिक छ कि छैन भनेर चेक गर्ने ठाउँमा रहन्छ एउटा चेक मोडल भन्ने अप्सन हुन्छ होइन। त्यस्तै गरी एनालाइसिस अब गर ल, एनालाइसिस सुरु गर भनेर कुन मेथडबाट गर्ने, कुन कुन लोडको लागि गर्ने, कसरी गर्ने भनेर हामीले डिफाइन गरिसकेपछि सफ्टवेयरले एनालाइसिस गरिदिन्छ, रिजल्ट दिन्छ।
त्यो रिजल्टलाई फेरि फर्दर भ्यालिडेसन गर्नको लागि चेक गर्नुपर्ने हुन्छ। सो पोस्ट एनालाइसिस चेक पनि हामीले गर्न सकिन्छ। त्यसपछि कुनै पनि एनालाइसिसका डाटा अथवाहरू हेर्नु पर्यो। अनडिफर्म्ड सेप हेर्नु पर्यो, लोड कुन कुन हालेको छ भनेर हेर्नु पर्यो, डिफर्म सेप हेर्नु पर्यो, फोर्स स्ट्रेस डायग्रामभित्र पर्छ, बेन्डिङ मोमेन्ट डायग्राम, सियर फोर्स डायग्राम, यहाँ हेर त्यही एक्जियल फोर्स डायग्राम, टोर्सन डायग्राम, इनप्लेन सियर, सियर 2 र सियर 3 मा अहिले पछि म बताउँछु मोमेन्ट होइन र लगायतका कुराहरू चाहिँ हामीले हेर्न सक्छौँ। डिफ्रेन्ट लोड्सका लागि, डेड लोडको लागि मात्रै कस्तो छ, लाइभ लोडको लागि मात्रै कस्तो छ, फ्लोरको लागि मात्रै कस्तो छ, वाल लोडको लागि मात्रै कस्तो छ, अथवा कम्बिनेसन्स अफ लोड। हामीले चाहिँ आरसिसी पढ्दाखेरि 1.5 डिएल प्लस एलएल भनेर कम्बिनेसन अफ लोड युज गर्छौँ नि डिजाइन गर्दा हो कि होइन है। त्यस्तै गरी कोडल प्रोभिजनले चाहिँ धेरै अदर कम्बिनेसन्सहरू दिएको छ। हामीले अहिले सबै कम्बिनेसन्सहरू कस्तो कस्तो हुन्छ भनेर बुझ्ने भन्दा पनि कम्बिनेसन भनेको के हो भन्नेतिर जाउँ। कम्बिनेसन भनेको अर्थक्वेक आउँदा अथवा विन्ड आउँदा अथवा नर्मल कन्डिसनमा चाहिँ कस्ता कस्ता लोडहरू चाहिँ एज अ होल लागेको हुनसक्छ त कुनै एउटा स्ट्रक्चरमा। डेड लोड र लाइभ लोड दुइटै एकैचोटि लाग्ने सम्भावना कति छ, डेड लोड मात्रै रहने सम्भावना कति छ, लाइभ लोड मात्रै आउने सम्भावना कति छ। कुनै पनि स्ट्रक्चरमा लाइभ लोड मात्रै एक्जिस्ट हुन सक्छ? एउटा क्वेसन। एनीवन? सक्दैन। लाइभ लोड मात्रै एक्जिस्ट हुन सक्छ या सक्दैन? सक्दैन सर। सक्दैन, किनभने उसको सेल्फ वेट त हुन्छ नि त त्यहाँ हो कि होइन। बिल्डिङको मासको जुन आफ्नो बडी हो, बडीको सेल्फ वेट हुन्छ। तपाईँले भारी बोक्दै हुनुहुन्छ भने त्यहाँ भारी त तपाईँको शरीरको वेट बिना त बोक्न सकिँदैन नि त होइन। सो मलाई हिँड्नु छ भने मेरो शरीर चाहिँ पहिला बोक्न सक्नुपर्छ, त्यसपछि म माथि भारी आउने हो। अब डेड लोड भनेको के हो त भन्दाखेरि मेरो शरीर बाहेक मैले कपडा चाहिँ दिनभरि लगाउँछु नि त बिहानदेखि बेलुकासम्म होइन, मेरो एउटा वर्किङ पिरियडसम्म म लगाउँछु। सो मेरो लागि त्यो डेड लोड हुनसक्छ। तर म कलेजमा छँदाखेरि रित्तै हिँड्छु, कलेजबाट क्लासमा जाँदाखेरि ल्यापटप बोकेर जान्छु, क्लासमा हुँदाखेरि मैले मार्कर र पेन बोक्छु। ती भनेका के हुन् त सर्ट टाइमको लागि मैले लोड क्यारी गरेको हुन्छु, त्यसलाई हामीले लाइभ लोड भनेर भन्छौँ। जुन थ्रु आउट द लाइफ रहन्छ, आफ्नो वेट बाहेक एडिसनल लोड जुन चाहिँ पर्मानेन्टली रहन्छ त्यसलाई हामीले डेड लोड भन्छौँ। कुरा बुझिन्छ नि होइन। डेड लोड जुन चाहिँ पर्मानेन्टली रहन्छ, जुन चाहिँ फ्रिक्वेन्टली चेन्ज हुने सम्भावना हुन्छ, त्यसलाई हामीले लाइभ लोड भनेर भनिन्छ है। सो कुनै पनि लाइभ लोड विदाउट डेड लोड पोसिबल छैन है। त्यसैले सो एकैचोटि कम्बिनेसन्स अफ लोड त लाग्ने रहेछ नि त हो कि होइन। प्र्याक्टिकली यहाँबाट भेरिफाई गर्न सकिन्छ, एउटा मात्रै लोड त पोसिबल छैन। डेड लोड मात्रै लाग्ने सम्भावना चाहिँ हुन्छ। हामीले बिल्डिङ इभ्याकुएट गऱ्यौँ भने डेड लोड मात्रै लाग्न सक्छ। जस्तै बन्दै गरेको बिल्डिङमा डेड लोड मात्रै लाग्न सक्छ, त्यहाँ मान्छे गएर बसेको छैन, कुनै पनि सिस्टम छैन, पेन्ट गर्दैछ, अब अरू केही काम बाँकी छैन, अथवा सबै काम सक्यो मान्छे बसाइ चढेर गएको छैन भने ती त डेड लोड मात्रै लाग्ने भयो नि त होइन, लाइभ लोड छैन। अब फर्निचर राख्नुभयो, मान्छे आउनुभयो भने लाइभ लोड सुरु भयो। त्यसैले एउटा मात्रै डेड हुने लोड हुने कन्डिसन भनेको डेड लोड हो। डेड लोडमा सेल्फ वेट प्लस सुपर डेड लोड हुनसक्छ। त्यसपछि लाइभ लोड त आउँछ लाइभ लोड। त्यसैले कम्बिनेसन्स अफ लोड, डेड लोड प्लस लाइभ लोड पनि लाग्यो। यदि अर्थक्वेक आउने सम्भावना छ भने डेड लोड मात्रै पनि लागेको हुनसक्छ, डेड लोड र लाइभ लोड पनि आएको हुनसक्छ। अर्थक्वेक त सधैँ आउँदैन हो, आएको अवस्थामा अर्थक्वेक पनि हुनसक्छ। फेरि अर्थक्वेक सधैँ एक्सबाट मात्रै आउँछ, वाइ डिरेक्सनबाट आउँदैन भन्ने छैन। वाइबाट पनि आउन सक्छ, एक्सबाट पनि आउन सक्छ, वा इन्क्लाइन्ड डिरेक्सनबाट पनि आउन सक्छ। दुइटैको कम्बिनेसन्सबाट पनि आउन सक्छ। एक्स पोजिटिभ एक्सबाट पनि आउन सक्छ, नेगेटिभ एक्सबाट पनि आउन सक्छ। सो कम्बिनेसन्स अफ लोड चाहिँ लागेको हुन सक्छ है। अर्थक्वेक नआउँदा हावा आउन सक्छ, हावाको लोड आउन सक्छ। वाटर ट्याङ्क छ भने पानी राखेको हुनसक्छ। त्यस्ता डिफ्रेन्ट लोड्सहरू चाहिँ आउन सक्छन्, त्यसलाई हामीले कम्बिनेसन्स अफ लोड भनेर भन्छौँ। त्यसैले रियल स्ट्रक्चरहरू एनालाइसिस गर्दा डिजाइन गर्दा हामीले कम्बिनेसन्स अफ लोडको लागि डिजाइन गर्छौँ, डिफ्रेन्ट कम्बिनेसन्सको लागि। एउटा कम्बिनेसनबाट एउटा रिजल्ट आउला, अर्को कम्बिनेसनबाट अर्को रिजल्ट आउँदा, अर्को प्रोबेबल कम्बिनेसनबाट अर्को रिजल्ट आउँदा, ती फरक रिजल्ट मध्ये म्याक्सिमम रिजल्ट जेबाट आउँछ त्यही नै हामीले युज गरेर डिजाइन गर्छौँ। यो त डिजाइनको पार्ट भयो। तर डिजाइनसम्म हामी पुग्नै पर्दैन अहिलेलाई चाहिँ है। अहिलेलाई हामीले के बुझ्नु पर्यो भने कुनै एउटा स्ट्रक्चर दियो, त्यो स्ट्रक्चरमा चाहिँ यति लोड लागेको छ,
त्यो लोड लाग्यो भने एनालाइसिस र डिजाइन एनालाइसिस गरेर बेन्डिङ मोमेन्ट शियर फोर्स डिफ्लेक्सन रोटेसन कसरी क्याल्कुलेट गर्ने भनेर पत्ता लगाउने कामलाई चाहिँ हामीले भनिन्छ एनालाइसिस। जस्तै मैले यो स्ट्रक्चर बनाएँ, अब यहाँ मैले लोड के एसाइन गरेँ हेर्न मन लाग्यो कि हेर त फ्रेममा डेड लोड एसाइन गरेको छु कि छैन। मैले यो 3D भ्यूमा जान्छु, देखाउँछु। हेर चाहिँ यहाँ डेड लोड हालेँ मैले, यो भर्याङ हो क्या। भर्याङ मैले यहाँ प्लट गरेको छैन, मोडल गरेको छ त भर्याङलाई लोडको रूपमा एसाइन गरेको छु। भर्याङको डेड लोड एउटा बिममा 5 किलो न्युटन, अर्को बिममा 3 किलो न्युटन। त्यस्तै गरी लाइभ लोड हेर त भर्याङमा पनि लाइभ लोड यसरी राखेको छु, फ्रेममा मात्रै हेरिरहेको छु है मैले। त्यसरी वाल लोड हुनसक्छ हेरौँ त है। थ्रु आउट द बिल्डिङ मैले सर यो एरोले देखाएको छ नि, यो वाल लोड हो है। 2.5 किलो न्युटन यो प्यारापेट लोड हो। 6 किलो न्युटन पार्टिसन वालको लोड हो यदि ओपनिङ छैन भने है। अनि त्यसपछि तपाईँको ओपनिङ छ भने 5 किलो न्युटन लोड राखिएको छ है। त्यसपछि अरू लोड्सहरू पनि छन्। यहाँ 8 किलो न्युटन छ, ओपनिङ छ भएको भएर 8 किलो न्युटन राखेँ मैले 9 इन्च वालको लागि होइन। ओपनिङ नभएका 9 इन्च वालमा चाहिँ फेरि फर्दर अरू टाइप अफ लोड यहाँ हेर्नु त 11 किलो न्युटन लोड राखेको छु। यो चाहिँ हामीले क्यालकुलेसन गर्ने हो। अब 9.5 मिटर टोटल हाइट छ, त्यसमा तपाईँको 14 सेन्टिमिटर चाहिँ लगभग 1.5 फिट जति चाहिँ तपाईँको बिमले खाइदिन्छ। अनि तल त्यो बाँकी रहेको भनेको तपाईँको 7 फिट हो। 7 फिटको लोड कति आउँछ त वालको, त्यो चाहिँ 11को वरिपरि आउने भएकोले मैले 11 हालिदिएँ। अब विन्डो छ भने विन्डोको पोर्सनमा त वाल हुँदैन, डोर छ भने डोरको पोर्सनमा वाल हुँदैन। त्यसैले त्यसको पार्टलाई हामीले रिड्युस गरेर प्र्याक्टिकल्ली जुन कुरा सही हो त्यही कुराहरू हामीले एसाइन गर्दै जान्छौँ है। अनि बल्ल कम्प्लिट मोडल तयार हुन्छ। यो सबै काम लोड दिने, डाइमेन्सन दिने, सेप दिने है, सबै फ्लोर सिस्टमहरू बनाउने, यो सबै काम गरिसकेपछि अनि बल्ल बिल्डिङ चाहिँ मोडलिङ तयार भयो भन्ने कुरा बुझिन्छ। अब मोडलिङ भएपछि हामी के गर्छौँ त एनालाइसिस, चेक मोडल, एनालाइसिस। अहिले मैले एनालाइसिस भइसकेको छ। एनालाइसिस भइसकेपछि हामी डिस्प्ले द डिफर्म्ड सेप, अनडिफर्म्ड सेप, डिस्प्ले द डिफर्म्ड सेप के को लागि कम्बिनेसन अफ लोडमा कम्बिनेसन अफ 2 यो भनेको डेड लोड प्लस लाइभ लोड हो अहिलेलाई लगाइन्छ। बिल्डिङ यसरी हल्लिएको हुँदो रहेछ यो देखाइदियो यसले। यता डिफर्म्ड सेप डिफर्मेसन यहाँ हामीले राख्यो भने देख्न सकिन्छ हेर्नु त युएक्स युवाई जुजेड आरएक्स आर यु भनेको डिफ्लेक्सन, आर भनेको रोटेसन। डिफ्लेक्सन कति छ, रोटेसन कति छ डिग्रीमा, रोटेसन डिग्रीमा छ, डिफ्लेक्सन एमएममा छ। ल हेर्नुहोस् त कति डिफ्लेक्सन छ, कति रोटेसन छ त्यो पोइन्टको। अर्कोमा सबैभन्दा गहिरो पोइन्टमा गयो यहाँ। ल हेर्नुहोस् 0.29 mm चाहिँ युएक्स डिरेक्सनमा डिफ्लेक्सन छ, युवाई डिरेक्सनमा चाहिँ 0.02 छ, युजेड भर्टिकल डिरेक्सनमा 4.6 किलोमिटर एमएम तल गएको छ, 4.6 एमएम तल दबेको छ है। यसरी हेर्छौँ। रोटेसन भनेको थीटा ए थीटा बी थीटा एस अथवा थीटा एक्स थीटा वाई थीटा जेड रोटेसन्स दिएको छ। यहाँ डिफ्रेन्ट कम्पोनेन्ट्समा चाहिँ कति आयो त हामीले यसरी हेर्न सक्छौँ है। कतै पोजिटिभ डिफ्लेक्सन हुनसक्छ, कतै नेगेटिभ डिफ्लेक्सन हुनसक्छ। यहाँ हेरौँ है। यसरी चाहिँ हामीले डिफ्लेक्सन र रोटेसनहरू पत्ता लगाउन सक्छौँ जसलाई डिफर्म्ड सेपमा हेर्न सकिन्छ। त्यस्तै गरी डिस्प्ले फोर्स स्ट्रेस डायग्राममा सपोर्ट स्प्रिङ रियाक्सन, सपोर्ट रियाक्सन मतलब होल बिल्डिङको सपोर्टमा म सपोर्ट हेर्न मन लाग्यो म प्लानमा जान्छु है, अथवा यत्तिकै हेर्दा पनि हुन्छ। के हेर्न मन लाग्यो मलाई एफजेड भर्टिकल लोड कति आयो ओके। तर यहाँ हेर त हरेक सपोर्टमा यो कोलमको इनमा 329 किलो न्युटन आयो, यो कोलमको इनमा 259 किलो न्युटन आयो, यो कोलमको इनमा 165 किलो न्युटन। होल बिल्डिङको एनालाइसिस गरेर उसले इनमा कति रिजल्ट आयो उसले बताइदिएको छ क्या है। त्यसरी मलाई एफएक्स हेर्न मन लाग्यो, अरू हेर्नु छैन। एफएक्स चाहिँ यति आयो है। मोमेन्ट हेर्न मन लाग्यो एमवाई कति हेर्ने ल हेर त है। एमवाईको डिटेल आयो होइन। अब सबै एकैचोटि हेर्छु भन्नु नि पाइन्छ, अलिक कम्प्लेक्स हुने भएर तपाईँहरूलाई देख्न अप्ठ्यारो हुने भएको भएर मैले चाहिँ देखाइनँ। ठिक छ नि होइन। सो यो भनेको एनालाइसिस पछि रिजल्ट हेर्नको लागि युज हुने पार्ट भयो होइन। यसलाई भन्छ पोस्ट एनालाइसिस चेक। त्यसपछि हामी जान्छौँ डिजाइनमा। डिजाइन गरिसकेपछि फेरि डिजाइन आउटपुटहरू देख्न पाइन्छ है। अब यहाँ डिस्प्ले डिजाइन इन्फर्मेसन लङ्गिट्युडनल बार देखाऊ भनेर मैले ल हेरौँ त यहाँ एउटा बिमहरूमा चाहिँ कति बार प्रोभाइड गरिएको छ टप र बटममा। यो मेम्बर हेरौँ त, यो मेम्बरमा इन्डमा 127 mm स्क्वायर
माथिपट्टि तलपट्टि 160 160 160 लोड छैन, त्यही भएर यस्तो देखाइयो। तल्लो तलमा गयो भने लोड छ, त्यही भएर अलिकति फरक छ। हेर्नुहोस् त 263 सपोर्टमा छ, 160 तलपट्टि छ, 127 माथि छ, 160 तल छ, 259 सपोर्टमा छ, अर्को डिरेक्सन अर्को इन्डमा है 160 छ। मिनिमम रिइन्फोर्समेन्टले पुगिरहेको छ। अर्को तलमा गयो भने अझै फरक चाहिँ यहाँ 170 177 mm²। यसरी चाहिँ लोड्सहरूको अनुसार रिइन्फोर्समेन्ट आएको छ है। यसरी हामीले हेर्न सक्छौँ। दिस इज द डिजाइन आउटपुट। कलममा पनि रिइन्फोर्समेन्ट हुन्छ। हेर्नुहोस् त यहाँ 821 भनेर दिएको छ, यसमा 750 भनेर दिएको छ। यो थ्रु आउट द लेन्थ 750। अब मलाई लङ्गिट्युडमा सियर रेबारको पर्सेन्टेज हेर्न मन लाग्यो। हेर्नुहोस् त 0.16%, 0.2%, 0.3%, यसरी चाहिँ रिजल्ट हेर्न सकिन्छ। ओके, अझै मलाई हेर्न मन लाग्यो कोलम बिम क्यापासिटी। स्ट्रङ कोलम विक बिम हो, त्यसैले विक कोलम र बिमको रेसियो कति? कोलम जहिले पनि बलियो हुनुपर्छ, त्यही भएर त 1 भन्दा धेरै रिजल्ट आएको छ। 1.7 1.7 दुईटै डिरेक्सनमा, यताबाट आएको र यताबाट आएकोमा 2.2 2.4 है। यसरी चाहिँ क्यापासिटीहरू चेन्ज भएका छन् है। यी चाहिँ रिजल्टहरू हामीले देख्छौँ। सो यो सबै कुरा पत्ता लगाउनको लागि चाहिँ हामीलाई यो सफ्टवेयरले हेल्प गर्ने हो। यसमा फाइल मेनु, एडिट मेनु, भ्यू मेनु गर्दै गर्दै डिफ्रेन्ट ड्रप डाउन मेनुजहरू छन्। यी मेनुजहरूको बारेमा डिटेलमा हामी भोलि पनि क्लासमा गर्छौँ। तर बेसिकली के बुझ्नु पर्यो भने तपाईँले जुनसुकै सफ्टवेयर चलाउनुहोस्, फाइल्स मेनुमा बेसिकली हुने भनेको ओपन हुन्छ, क्लोज हुन्छ, सेभ हुन्छ, सेभ एज हुन्छ, इम्पोर्ट हुन्छ, एक्सपोर्ट हुन्छ, प्रिन्ट हुन्छ है। यी सबै बेसिक कुराहरू। अनि एक्जिट हुन्छ। यी कुराहरू चाहिँ कमन हुन्। तपाईँले माइक्रोसफ्ट वर्ड चलाउनुहोस्, माइक्रोसफ्ट एक्सेल चलाउनुहोस्, प्रेजेन्टेसन पिपिटी चलाउनुहोस् अथवा अटोक्याड चलाउनुहोस् है, ती सबै सफ्टवेयरमा फाइल मेनुमा हुने कुरा यही नै हो। त्यस्तै गरी भ्यू मेनुमा पनि सेम नै हो। मैले कसरी हेरौँ त होइन, जुम गरौँ, जुम आउट गरौँ, प्रिभियस ब्याक गरौँ होइन। अब यो अरू कुराहरू त यो सफ्टवेयर बेसिसमा थोरै तलमाथि हुन्छन्। एडिसनल के अरे लिङ्क, एडिसनल टुल्सहरू नदिकन हामीले काम गर्न सक्दैनौँ, सबैमा कमन चाहिँ हुँदैन। तर बेसिक कुराहरू एउटै हो है। त्यस्तै गरी हामी टुल्समा गयौँ भने अरू कुराहरू छ। हेल्पमा हामीलाई नजानेको कुराहरू कहिले काहीँ टाइममा गर्दा गर्दै कोही कन्फ्युजन हुन्छ, कसरी काम हुन्छ र भनेर थाहा पाउनु मन लाग्यो भने हेल्प डकुमेन्ट्स, सिएसआई अन द वेब होइन, यो सबै हामीलाई हेल्पको लागि दिएका टुल्सहरू हुन्। त्यहाँ गएर हामीले पत्ता लगाउन सक्छौँ, सर्च गर्न सक्छौँ, पढ्न सक्छौँ है। सो दिज आर द भेरियस ड्रप डाउन मेनु। यी सबैलाई हामीले युज गर्दै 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 यो मोडल बनाउँछौँ, मोडल बनाएर एनालाइसिस गर्छौँ, एनालाइसिस गरेर डिजाइन गर्छौँ, डिजाइन गरेर ती सबै रिजल्टहरूलाई हेर्छौँ। अनि यो रिजल्टको आधारमा अटोक्याडमा गएर फेरि फाइनली स्ट्रक्चरल डिजाइन ड्रइङ भनेर भनिन्छ। यो स्ट्रक्चरल ड्रइङ पहिलो छ कोलम एरेन्जमेन्ट है। यहाँ C1 छ, यहाँ C3 छ, यहाँ C2 छ। अब यो भनेको के होला भन्नु होला तिमीहरूले, डाइमेन्सन एउटै छ तर रेबारको डिस्ट्रिब्युसन फरक फरक छ। यसमा फरक त क्वान्टिटीको रेबार छ, यसमा फरक क्वान्टिटीको रेबार छ, यसमा फरक क्वान्टिटीको रेबार छ। त्यही भएर यसलाई मैले फरक फरक नाम दिएँ है। त्यस्तै गरी फाउन्डेसन, फाउन्डेसन पनि F1 F2 F3 भनेर भनेको छ। किन? डाइमेन्सन फरक छ क्या। यहाँ 5 फिटको फाउन्डेसन हालियो, यहाँ तपाईँको 7 फिटको फाउन्डेसन हालियो, यहाँ तपाईँको अर्कै फाउन्डेसन सेन्टरमा हेर्नु त, यहाँ चाहिँ तपाईँको पिल्लर एजमा छ, यहाँ चाहिँ पिल्लर सेन्टरमा छ है। 7x6 को छ फुटिङ है। त्यसरी अर्को मैले कम्बाइन्ड फुटिङ पनि हाल्नुपर्ने छ, बनाउँदैछु, रेडी भएको छैन। यो प्लान बन्यो कम्बाइन्ड फुटिङको है। यसरी कम्बाइन्ड फुटिङहरू पनि हुन सक्छन्। त्यस्तै गरी बिमका डिस्ट्रिब्युसन्सहरू आउँछन्। यहाँ अब स्टेयर केसमा डिटेलिङ यसरी गर्ने, रेबार यसरी राख्ने, सेक्सन साइज यस्तो गर्नुपर्छ। काटेर हेर्दा कस्तो देखिन्छ, सिधा हेर्दा कस्तो देखिन्छ, रेबारहरू कसरी डिस्ट्रिब्युट हुन्छन् है। यो सबै कुरा जान्नलाई सफ्टवेयरले केही पनि गर्दैन। सफ्टवेयरले रिजल्ट दियो, अब यो बनाउने तपाईँले हो। त्यसैले तपाईँले पहिला पढ्नु पऱ्यो, भिजुअलाइज गर्नु पऱ्यो, बुझ्नु पऱ्यो, जान्नु पऱ्यो, अनि बल्ल सफ्टवेयरको एसिस्ट लिएर अगाडि बढ्न सकिन्छ है। यता डिफ्रेन्ट जोइन्ट्सहरू, स्ट्रक्चरहरू भए, यो चाहिँ कोलमका डिटेलहरू भए, यो चाहिँ बिमका डिटेलहरू भए है। त्यो धेरै कुराहरू चाहिँ हामीले पढ्नुपर्ने हुन्छ, सिक्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ कम्प्लिट स्ट्रक्चर डिजाइनर बन्नको लागि। अब त्यसैले यी सबै कुराहरू अहिले डिस्कसन गर्न थाल्यो भने धेरै समय लाग्छ। हाम्रो स्कोप
इट्याप्स सफ्टवेयरमा चाहिँ इट्याप्स सफ्टवेयरले कसरी काम गर्छ, एनालाइसिस गर्नको लागि कसरी गर्ने, कुन कुन स्टेप फलो गर्ने र त्यसको रिजल्ट के हुन सक्छन् कसरी हेर्ने, डिजाइन गर्नको लागि कुन कुन प्रोसेस गर्नुपर्छ र डिजाइनका रिजल्ट कसरी हेर्ने, फेल र पास कसरी छुट्याउने भन्ने कुराहरू चाहिँ हामीले यो इट्याप्सको स्कोपभित्र राखेका छौँ अहिलेको कोर्समा है। किनभने पढ्दै गइसकेपछि गर्दै गइसकेपछि म पनि एक्सपर्ट एउटा लेभलको हो, म आफै पनि कम्प्लिटली मै नै मात्रै जान्ने छु यो संसारमै भन्न मिल्दैन, मभन्दा बढी जान्नेबाट मैले फेरि सिक्नुपर्छ, सबै कुराहरू जान्ने कहिले पनि भइँदैन है। सो कतिपय कुराहरू मैले जानेको छु, कतिपय कुराहरू मभन्दा सिनियरले जानेका होलान्, यसो सिक्ने क्रम चाहिँ जहिले पनि रहिरहन्छ। त्यसैले इट्याप्स सिक्यो अब भ्याइयो भन्ने चाहिँ हुँदैन है कहिले पनि, किनभने यो इट्याप्स भनेको त टुल मात्रै हो जसले हामीलाई हेल्प गर्छ, पढ्ने गर्ने भनेको आफैले नै हो। ओके, केही छ सोध्नुपर्ने? अनि सफ्टवेयर चाहिँ इन्स्टल आजै गरिहाल्ने है, आजैबाट सुरु गर, डाउनलोड गर, इन्स्टल गरिहाल। इन्स्टल गर्न समस्या हुन्छ युट्युब हेर्ने, युट्युबमा किनभने सबै सफ्टवेयर भर्जन अफ सफ्टवेयरको फरक फरक हुनसक्छ इन्स्टलेसन मेथड चाहिँ, किनभने कसरी क्र्याक गरिएको छ त्यसमा फरक पर्छ। इन्स्टलेसन मेथड फरक हुनसक्छ सफ्टवेयर र कम्पनी अनुसार है, तपाईँले कहाँबाट डाउनलोड गर्नुभएको छ त्यो हुन्छ। त्यसैले चाहिँ अब सधैँ एउटै हुन्छ भन्ने छैन, तर जे गर्दा पनि सकिएन भने भोलि मलाई एकचोटि भेट्ने, मैले सकेको एसिस्ट गर्छु अथवा मसँग भएको सफ्टवेयर चाहिँ हामीले युज गर्छौँ। ठिक छ ल, आजलाई यति नै है। गुड डे, थ्याङ्क यू भेरी मच।